तर जुन पावर र स्ट्रेन्थको आवश्यकता थियो उनले सायद टिप गर्न चाहन्थे सो बललाई टार्गेटमा पनि राख्न सकेनन् अब पनि अट्याकमा आर्मी दिनेश हेमजन दिनेशको डेलिभरी पार्ट पोस्टमा सेकेन्ड पार्टमा ड्रप गरेका थिए बल जगजितको लागि थियो सायद यो बल उनको लागि अवसर पनि तर उनले बुझ्न सकेनन् सो अपर्च्युनिटीलाई मैदानमा आवश्यकता भन्दा बढी बल सुमन साइड बाट Jagjit Shrestha Jagjit go cross Dinesh Henjan Breakthrough goal Army ko lagi Dinesh Henjan aapno opportunity lai sadupayog gardai Sahi samay ma sahi touch sahi decision making Dinesh Henjan ko ball ground ma bhayeko appeal thyo tara referee le so she's like cancel out gari dieka chan ra goal lai count gareka chan ra yo goal jivan ami ko lagi aashirwad sabit hun sakcha Jagjit Shrestha ko क्रस थियो निकै राम्रो क्रस थियो र फ्री रहेका दिनेश हेन्जनले हेडर गोल गर्दै टिमलाई एक शून्यको अग्रता बनाएका छन् एकतामा रहेका छन् त्रिभुवनानी एफसी सेलिब्रेट गर्दै पहिलो गोललाई त्रिभुवनानीले पछिल्लो तिन खेलमा जित निकाल्न सकेको छैन कन्सेक्युटिभ थ्री ड्रज त्रिभुवन आर्मीको लागि योभन्दा अगाडि नेपाल एपिएफ एफसी थ्री स्टार र सातो बाटोसँग बराबरी खेलेको थियो आज यो खेलबाट जित निकाल्दै टाइटल रेसमा आफ्नो आशालाई कायम